2.1 मा पुगेको छ सर इन्टिजरमा इन्टिजरमा है यसमा पुगेको थियौँ हामी ल यहाँबाट सुरु गरौँ है त आज नि कपी कलम सँगै राख है सबैले स्टार्ट भइसकेपछि ल आर्टिकल पढेकै छैन त यो पढाएन अगाडि हेर त छैन छैन सर हाम्रो यहाँसम्म पुग्यो होला सुरु गरेको छैन सर हो र पखाइ त म हेर्छु मैले लेखेको छ एकछिन एकछिन ल यहीँबाट सुरु गर है त हुन्छ कसलाई सुरु गर है त अब के अब पढाइछ भने रिपिट भयो ठिकै छ केही फरक पर्दैन अब हाम्रो युनिट 2.1 मा चाहिँ हाम्रो इन्टिजर कुराहरू छ थाहा छैन है सायद सुरु भएको छैन लिएर विभागमा चाहिँ पढा मैले अनि 2.2 मा चाहिँ म्याट्रिसेस कुराहरू छ होइन अब यसमा चाहिँ अलिकति नम्बर थ्योरी कुराहरू छ नम्बर थ्योरी भनेको रमाइलो पनि छ हामीलाई काम पनि लाग्छ होइन विशेष गरी यो नम्बर थ्योरी चाहिँ हाम्रो क्रिप्टोग्राफीमा बढी इम्पोर्टेन्ट छ है क्रिप्टोग्राफी भनेको त अब हाम्रो 5th सेमेस्टरसम्म चाहिँ होइन पहिला इलेक्टिभ थियो अहिले कम्पलसरी छ यस नम्बर थ्योरीको रोल यहाँ मात्र नै जहाँ पनि हुन्छ भन्नु खोजे है यो म्याथमेटिक्सको अब हेर अब इन्टिजर इज डिफाइन्ड एज अ नम्बर द्याट क्यान बी यो भनेको अब हामी सबैलाई थाहा छैन होइन 2.5 इन्टिजर हो होइन किन भन्दाखेरि यो फ्र्याक्सन भएर आइरहेछ होइन त्यसैले गर्दाखेरि होल नम्बर पनि इन्टिजर भयो कि द्याट क्यान बी रिटर्न विथआउट होइन विथआउट अ फ्र्याक्सनल कम्पोनेन्ट है 2.5 भनेको फ्र्याक्सनल कम्पोनेन्ट भयो सो इट इज नट इन्टिजर होइन त्यो भयो अब यो सेकेन्ड पोइन्टले चाहिँ के भन्छ भन्दाखेरि सजिलो छ हेर सेकेन्ड पोइन्टले जस्तो होइन यसले चाहिँ के भन्छ भन्दाखेरि जस्तो मैले कुनै एउटा इन्टिजर नम्बर लिएँ होइन इन्टिजर नम्बर लिएँ अब 8 भनेको हाम्रो के हो 8 भनेको 2 × 4 हो नि त हाम्रो होइन अब यसमा हेर त तिम्रो 8 भनेको बी भयो होइन 2 भनेको ए भयो अनि सी भनेको 4 भयो होइन यो कसो हेर्यो भन्दाखेरि यो सबै थाहा छ है अब ए भनेको चाहिँ ए डिभाइड्स 8 भयो ए भनेको चाहिँ अब भनेको 2 भनेको 8 को मल्टिपल भयो 4 टाइम्स भयो होइन अब 4 सँग हाम्रो मतलबै छैन यसमा किनकि हाम्रो यो नम्बर थ्योरीमा रिमाइन्डरसँग मतलब हुन्छ हामीलाई होइन 2 × 4 = 8 भयो भनेपछि 8 भनेको 2 को मल्टिपल भयो 2 भनेको 8 को डिभिजर हो भन्नु खोजे हो कि है त्यति मात्र हो अब यसको मिनिङ के हो डिभाइडको यो यसको मिनिङ के हो भन्दाखेरि ए डिभाइड्स बी भन्नु खोजे होइन एक्ज्याक्टली डिभाइड भन्नु खोजे हो यो भनेको सबैलाई थाहा छ एले बीलाई डिभाइड गर्छ एले सीलाई डिभाइड गर्छ एले बी प्लस सीलाई पनि गर्छ होइन जस्तो हेर त 2 लाई डिभाइड जान्छ र 2 ले 6 लाई डिभाइड जान्छ भनेको पनि के 2 ले 4 + 6 10 लाई पनि डिभाइड जाने हो नि होइन त्यही भन्नु खोजे हो ए डिभाइड बी भनेको चाहिँ अब यो त जति पनि जाने भयो होइन सी त अब जतिले मल्टिप्लाई गरे पनि जाने भइहाल्यो होइन ए डिभाइड बी बी डिभाइड सी ए डिभाइड सी के रहेको एले बीलाई जान्छ बीले सीलाई जान्छ भनेपछि एले बीले सीलाई पनि जाने होइन 2 ले 4 लाई जान्छ 4 ले 16 लाई जान्छ भनेपछि 2 ले 16 लाई पनि जाने हो भने यो भनेको हाम्रो ट्रान्जिटिभ रुल लगाइहाल्छ होइन इन्टिजर डिभिजन भनेको यो त नर्मल कुराहरू है सबैलाई थाहा छ अब यहाँनिर अलिकति नयाँ कुरा आउँछ है किन नयाँ कुरा आउँछ भन्दाखेरि यहाँनिर मोड भने यो मोडले तिमीलाई अब कहिले पनि छोड्दैन है यो अहिले मात्र होइन पछि फर्दर सेमिस्टरमा पनि आउँछ यो मोड भनेको यो मोड अपरेटरको काम के हो भनेर के है जस्तो यो हाम्रो अल्गोरिदमले के भन्छ भन्दाखेरि कुनै पनि नम्बरलाई हामी कुनै पनि नम्बरलाई डिभाइड गर्दाखेरि हामी यसरी लेख्न मिल्छ होइन डिभिजन अल्गोरिदमले के भन्छ भन्दाखेरि जस्तो 17 = होइन 2 × 8 + 1 हो नि हाम्रो होइन है अब यसरी लेख्न मिल्यो नि सबैलाई 17 भनेको त्यो ए भयो डी भनेको त्यो 2 भयो क्यू भनेको क्वेसन भयो रिमाइन्डर भनेको 1 भयो हैन त्यसरी लेख्न मिल्यो नि अब यसमा हाम्रो क्रिप्टोग्राफीमा अथवा नम्बर थ्योरीमा चाहिँ हामीलाई जहिले पनि के को मतलब हुन्छ भन्दा रिमाइन्डरको मात्र मतलब हुन्छ के हामीलाई क्वेसनको सरकारै छैन ओन्ली ड्युली रिमाइन्डर हो के रिमाइन्डर भनेको चाहिँ के हो भन्दाखेरि मोडले जहिले पनि के दिन्छ रिमाइन्डर दिन्छ के जस्तो हामीले सी प्रोग्रामिङ गर्दाखेरि हैन पर्सेन्ट गर्थ्यो नि हैन 5% 2 भने के हो 5 लाई 2 ले डिभाइड रिमाइन्डर कति आउँछ 1 आउँछ
होइन अब हामी पर्सेन्ट लेख्दैनौँ कि हामी के लेख्छौँ मोड लेख्छौँ त्यति मात्र फरक हो म्याथमेटिकली होइन हामी गर्दाखेरि चाहिँ पर्सेन्ट लेख्दैनौँ यो प्रोग्राममा चाहिँ पर्सेन्ट हो तर तिम्रो क्युबेसिकतिर चाहिँ मोडै लेख्छौँ हामी होइन तर हाम्रो म्याथमेटिक्समा चाहिँ हाम्रो रिमाइन्डर अपरेटर भनेको मोड है 5 mod 2 भनेको कति हुन्छ अब 1 हुन्छ ल है बुझ्यौ है मोड भनेको हाम्रो रिमाइन्डर अपरेटर हो है अब मैले यसो यो साइड भ्यूबाट घटाइदिन्छु एकचोटि है ल मलाई भन अब होइन 7 mod 5 कति हुन्छ भन त 2 हुन्छ होइन 11 mod 4 कति हुन्छ 3 अनि 8 mod 6 2 अनि -8 mod 6 -8 ल हेर्न तिमीलाई कहिलेकाहीँ त्यो 5 मार्क्सको क्वेसनमा होइन यस्तो यस्तो पासहरू सोधिन्छ कि यस्तो सानो क्वेसनहरू कि त्यसैले जान जरुरी छ है कहिले आइदिन्छ अब नेगेटिभमा कुरा हो कि -10 mod 6 कति हुन्छ भन न -2 हो हजुर ल -2 लेखेँ मैले अब एउटा कुरा याद गर है अब रिमाइन्डर भनेको डिस्टेन्स हो होइन अब डिस्टेन्स भनेको नेगेटिभ हुँदैन यसको डिरेक्सन हुन्छ तर यसको म्याग्निट्युड नेगेटिभ हुँदैन होइन त्यसैले हामी के गर्छौँ भन्दाखेरि इनकेस यस्तो आउन सक्छ नि त नेगेटिभ पनि होइन यदि हाम्रो रिमाइन्डर नेगेटिभ आयो भने के गर्ने भन्दाखेरि हामीले यो -8 mod 6 मा डिभाइड गर्ने कुन हो 6 हो नि होइन र है पछि हाम्रो नेगेटिभ आयो भने के गर्ने भन्दा रिमाइन्डर जसले डिभाइड गरेको त्यो डिभाइड गरेको भ्यालु जोड्दिने कतै अब भनेको 4 एन्सर आयो -2 लेख्ने होइन 4 लेख्ने हो बुझ्यौ हाम्रो एन्सर 4 है बुझेन बुझेन सर यस्तो गर्ने हो हाम्रो यसरी हेर्दाखेरि कति आयो -2 यसलाई 6 ले डिभाइड गरेर रिमाइन्डर -2 आयो होइन र यसो हेर्दाखेरि होइन अनि रिमाइन्डर नेगेटिभ हुँदैन हामी नेगेटिभ लिँदैनौँ होइन यो के नम्बर थियो भयो किन भन्दाखेरि हाम्रो म्याथमेटिक्सले के भन्छ भन्दाखेरि रिमाइन्डर भनेको डिस्टेन्स हो भन्छ डिस्टेन्स नेगेटिभ हुँदैन भन्छ कि है म -12 किलोमिटर हिँडेँ भनेको मिनिङ के हो त्यसको मिनिङ छैन नि होइन डिस्टेन्सको तिम्रो डिरेक्सन हुन्छ तर यो म्याग्निट्युड नेगेटिभ हुँदैन भन्छ कि अब नेगेटिभ आयो अरे अब नेगेटिभ आयो भने के गर्ने भन्दाखेरि यो रिमाइन्डरमा चाहिँ त्यो भ्यालु जोड्ने कुन भ्यालु जोड्ने भन्दाखेरि जुन नम्बरले हामी डिभाइड गरे हो होइन यो केसमा त हामीले यो -8 mod 6 भनेको मिनिङ के हो -8 लाई चाहिँ 6 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ भन्नु खोज्यो हो नि भनेपछि कसले डिभाइड गरेको भन्दा 6 ले डिभाइड गरेको भनेपछि हामी के गर्छौँ भन्दाखेरि अब 6 जोडिदिन्छौँ कि भनेको इनकेस हाम्रो रिमाइन्डर नेगेटिभ आयो भने जुन नम्बरले डिभाइड गरेको त्यो नम्बर जोडिदिने हो कि भनेपछि -2 + 6 भनेको कति आयो 4 भनेको अब हाम्रो -8 mod 6 भनेको 4 हुन्छ भन्नु खोज्यो हो कि ठिक छ हेर सर 6 किन जोडेको सर खासमा होइन 6 ले डिभाइड गरे हो नि त जस्तो यहाँ हेर त जस्तो यहाँ 5 छ अरे यहाँ 5 छ अरे होइन तिम्रो अब -8 mod 5 भनेको -3 आउँछ होइन हो कि न -3 आउँछ अब तिमी यहाँ 5 जोड्ने हो कि 2 आयो कि 2 आयो जसले डिभाइड गरेको त्यो जोड्ने हो कि नेगेटिभलाई पोजिटिभ बनाउनु त पऱ्यो नि होइन किनकि रिमाइन्डर नेगेटिभ हुँदैन भन्छ होइन रिमाइन्डर नेगेटिभ आयो पोजिटिभ बनाउनु पऱ्यो कसरी पोजिटिभ बनाउनु भन्दाखेरि जसले डिभाइड गरेको त्यो जोडिदिने हो कि -8 mod 5 भनेको त तिम्रो 5 ले डिभाइड गरे हो नि त होइन त्यसैले -3 आयो अनि 5 जोड्ने हो कि ठिक छ अब एउटा कुरा है ल यहाँ कति हुन्छ भन त अब मैले -7 गर्ने नि ल यहाँ कति हुन्छ 5 हुन्छ त्यहाँ हो भइहाल्यो नि त -2 आउँछ -2 आएपछि तिमीले 7 जोड्नुपर्छ अब त्यो भनेको 5 आयो कि यसरी गर्नु पऱ्यो भनेको यो एकदम याद गर यो पछि हामी न्युमेरिकल गर्छौँ सबै न्युमेरिकलमा नेगेटिभ रिमाइन्डर आउने बित्तिकै गरिदिइ हाल्नुपर्छ नेगेटिभ रिमाइन्डर आउने बित्तिकै मोड लिइहाल्ने हो कि मोड लिने होइन कि जोड्ने भनौँ न होइन आखिर मोड लिएको त मोडलेकै हो त्यो होइन तर के बुझ्नु पऱ्यो भने रिमाइन्डर नेगेटिभ आयो भने के गर्ने भन्दाखेरि हामी जुन नम्बरले डिभाइड गरेको त्यो नम्बर जोडिदिने यसमा कति आउँछ भने त 12 mod 14 कति हुन्छ 12 आउँछ ल पाइहाल्यो नि होइन किनकि 0 टाइम चाहिन्छ रिमाइन्डर भनेको 12 हुन्छ होइन सो यसरी काम गर्ने भनेको हाम्रो डिभिजन अल्गोरिदम भयो डिभिजन अल्गोरिदम हुँदैन यसको यसमा चाहिँ मेन काम भनेको मोडको है मोड अपरेटर भन्छ हामीलाई है ल अब आयो मोडुलर अरिथमेटिक होइन मोडुलर अरिथमेटिकले चाहिँ के भन्छ भन्दाखेरि नोटेसनलाई इन्ट्रोड्युस गरेको छ होइन कस्तो नोटेसन भनेको चाहिँ हेर त यो 3टा इक्वल भएको इक्वल 3टा इक्वल होइन कि 3टा धर्छौँ भनौँ न होइन एउटा इक्वल माथि यसलाई हामी कसरी पढ्छौँ भन्दाखेरि ए इज कन्गोइङ टु बी मोडुलो एम भनेर पढ्छौँ यता मोड एम भन्ने पनि हुन्छ अथवा मोडुलो एम भन्यो भने मोडमा त भन्ने पनि हुन्छ होइन मोडुलो एम भन्ने पनि हुन्छ
ए इज कन्ग्रुएन्ट टु बी मोड एम भनेर पढ्छौँ होइन। यसको मिनिङ चाहिँ के भन्दाखेरि एलाई हेर है, एलाई चाहिँ होइन यमले डिभाइड गर्दा रिमाइन्डर बी आउँछ भन्नु खोज्यो अघि है। एलाई चाहिँ यमले डिभाइड गर्दा रिमाइन्डर बी आउँछ भन्नु खोज्यो है। जस्तो हेर त हामी कसरी गर्न सक्छौँ भन्दाखेरि ल 7 इक्वल्स टू होइन, मैले इक्वल्स टू लेखेँ, तिनवटा लेख्न अप्ठ्यारो छ नोट पारेर इक्वल्स टू लेखेँ होइन। अनि कति लेखेँ भन्दाखेरि 2 लेखेँ होइन। अनि कति लेखेँ भन्दाखेरि मोड 5 लेखेँ। हेर त यसको मिनिङ के भन्दाखेरि 7लाई होइन 7लाई 5ले डिभाइड गर्दा रिमाइन्डर 2 आउँछ भन्नु खोज्यो है। यसको मिनिङ के भन्दाखेरि 7 इज कन्ग्रुएन्ट टु 2 मोडुलो 5 भन्नु खोज्यो कि यहाँ पनि छ हेर दी 17लाई होइन 17लाई 6ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ 5 आउँछ भन्नु खोज्यो कि यसरी है। भनेपछि हाम्रो अगाडिपट्टिको भ्यालु भनेको यन भयो, त्यसपछि भ्यालु भनेको हाम्रो रिमाइन्डर भयो, त्यसपछिको भ्यालु भनेको हाम्रो डिभिजर भयो कि। त्यसैले एलाई चाहिँ यमले डिभाइड गर्दा रिमाइन्डर बी आउँछ भन्नु खोज्यो। द्याट इज ए इज कन्ग्रुएन्ट टु बी मोडुलो एम भनेर पढ्छौँ हामी। यहाँ चाहिँ के गरेर पढ्नु पऱ्यो 17 इज कन्ग्रुएन्ट टु 5 मोडुलो 6 भनेर पढ्नु पऱ्यो होइन। यो भनेको हाम्रो भयो है। अब मलाई एउटा कुरो भन्दा यो भ्यालु चाहिँ कति हुन्छ यहाँ, यो -4 होइन है, 4 मात्र भयो सपोज 1 होइन। अनि यहाँ सपोज -4 भने कति हुन्छ होला अब -4 यहाँ 2 अब 2 हुन्छ। ल पाइहाल्यो नि त होइन। यो भनेको मोडुलर अर्थमेटिक कुराहरू भयो। ल एउटा कुरा भन त मलाई होइन, भर्खर मैले लेखेँ होइन ए इज कन्ग्रुएन्ट टु बी होइन मोड यम लेखेँ मैले होइन। अब एउटा कुरा भन मलाई, यदि मैले ए माइनस बी अनि मोड यम निकाल्यो भने होइन यसको भ्यालु कति हुन्छ होला 0 0। जहिले पनि 0 हुन्छ, जहिले पनि 0 हुन्छ। किन भन्दा रिमाइन्डर घटाएपछि एक्ज्याक्ट डिभाइड गइहाल्छ नि र। हामीले कुनै पनि नम्बरमा डिभाइड गरेर रिमाइन्डर के आयो अरे, अब त्यो रिमाइन्डर घटाएपछि त जहिले पनि एक्ज्याक्ट डिभिजन भइहाल्छ नि, एक्ज्याक्ट डिभिजिबल भइहाल्छ होइन। त्यसैले गर्दाखेरि ए इज कन्ग्रुएन्ट टु बी मोड एममा ए माइनस बीलाई यमले डिभाइड गरी रिमाइन्डर जहिले पनि कति हुन्छ 0 हुन्छ है। मोडुलर अरिथमेटिक भयो है। अब यहाँ है यो एउटा रुल छ होइन, यो त भइहाल्छ। ए इज कन्ग्रुएन्ट टु बी मोड एम भयो र सी इज कन्ग्रुएन्ट टु डी मोड एम भयो भने होइन ए प्लस सी ए बी प्लस टी यो भइहाल्छ। ए र सी जोडेको बी र डी जोडेको अनि यतापट्टि मल्टिप्लाई गरेको होइन, त्यो केही पनि छैन। यो दुइटा पनि चाहिँ हामी एक्जाम जस्तो भनेर मान्न सक्छ होइन, यो हुन्छ भन्नु खोजेँ। जस्तो फर इक्जाम्पल यहाँ हेर एबिसिडी यहाँ डिफ्रेन्ट भ्यालु छ होइन, अनि यहाँ एम त सेम छ नि हाम्रो। जस्तो यहाँ हेर त 7 इज कन्ग्रुएन्ट टु 2 मोड 5 होइन, 7लाई 5ले डिभाइड गर्दा रिमाइन्डर 2 आयो, 11लाई 5ले रिमाइन्डर गर्दा 1 आयो होइन, डिभाइड रिमाइन्डर 1 आयो। अब हेर त प्लस गरेको नि 7, अब यो र यो जोड्नु त होइन 7 + 11 भनेको कति हुन्छ 18 भयो होइन। अनि 2 + 1 भनेको कति हुन्छ 2 + 1 भनेको 3 भयो, रिमाइन्डर जोड्ने हो होइन। भनेपछि अब हेर त मिल्दैन हेर त 5ले 18लाई डिभाइड गर्दा रिमाइन्डर कति हुन्छ 3 हुन्छ होइन, मिलिहाल्यो होइन र। यो ठिक यो मिल्छ भन्नु खोज्यो है। अब मल्टिप्लाई गर है त 7 र 11 मल्टिप्लाई गरिदियो होइन कति भयो 77 भयो होइन। अनि 2 र 1 मल्टिप्लाई गर्यो कति भयो 2 भयो। अब मिल्छ मिल्दैन हेर त 5ले 77लाई डिभाइड गर्दा रिमाइन्डर कति आउँछ 2 आउँछ, यो पनि मिल्यो। भनेपछि यो रुल चाहिँ भ्यालिड हुन्छ भन्नु खोज्छ है। ठिक छ। अब मलाई एउटा कुरा भन ल, यो कन्डिसन छ र यो कन्डिसन छ भनेदेखि होइन हाम्रो एडिसनमा कति आउँछ त एड गर्दाखेरि हेर त कति आयो
कतै आयो भने त 12 अनि पकाइ त म नोट गर्छु आयो होला अनि कम गोइङ टु 1 + 1 2 आयो अब मोर अनि 2 आयो यस्तो आयो हैन हेर त जोड्दा यस्तो आयो हैन 5 र 7 त 12 भयो 1 + 1 भनेको 2 भयो हैन मोड 2 भयो हैन अब एउटा कुरा है अब 12 लाई 2 ले डिभाइड गर्दा रिमाइन्डर 2 आउँछ आउँदैन नि हैन र रिमाइन्डर त 0 आउँछ त्यसैले यहाँ के गर्नु पर्यो भन्दा रिमाइन्डर 0 नै हुन्छ के कसरी हुन्छ भन्दाखेरि यदि हामीले यहाँ रिमाइन्डर जोड्दाखेरि हैन रिमाइन्डर जोड्दाखेरि के गर्ने भन्दाखेरि यदि हाम्रो जुन डिभिजर भन्दा ठुलो त रिमाइन्डर हुँदै हुँदैन हैन र भयो भने के गर्ने भन्दाखेरि फेरि त्यो मोड लिने हो के भनेपछि मैले ब्र्याकेटमा लेखे हैन नोट भनेर लेखे हैन अब इफ हैन r is greater equals to m भन हैन then r equals to r mod m हैन यसरी लिनु पर्यो के भनेपछि अब तिम्रो 1 छ भनेदेखि चाहिँ तिम्रो 1 mod 2 1 हुन्छ त्यसले पनि नले पनि के फरक पर्दैन हैन तर तिमीले के गर्नु पर्यो भन्दाखेरि यदि यहाँ रिमाइन्डर चाहिँ हैन हाम्रो डिभिजर भन्दा ठुलो अथवा इक्वल आयो भने फेरि के गर्नुपर्छ मोड लिनुपर्छ के हामीले भनेको अब के गर्नु पर्यो 2 mod 2 फेरि लिनु पर्यो 2 mod 2 भनेको कति हुन्छ 0 हुन्छ यहाँ 0 राख्नु पर्यो कि तिमीले यसरी मैले त्यही देखाउनु त्यो पर्टिकुलर एक्जाम्पल दिएको हो कि तिमीलाई हैन त्यसैले अब 2 लाई डिभाइड गर्दा कति आयो रिमाइन्डर 0 आयो मिल्यो हैन अब इन्टु गर्दा कति हुन्छ हेर त 5 * 7 भनेको 35 हैन 35 इज कङ्ग्रुएन्ट टु 1 हैन अनि मोड अनि 2 भनेको 2 अब यो 1 आएपछि त मोड लिनु परेन भनेको मिनिङ के भन्दाखेरि 35 ले 2 ले डिभाइड रिमाइन्डर 1 हुन्छ हैन भइहाल्यो अब एउटा कुरा भन त जस्तो 7 इज congruent to modulo हैन 2 mod 5 छ एउटा हैन अर्को भनेको चाहिँ मैले के गरे भन्दाखेरि 9 is congruent modulo to 4 mod 5 हो हैन यस्तो आयो अब सम गर सम भनेको 7 + 9 भनेको 16 हो नि हैन 16 is congruent modulo to 4 2 + 2 2 + भनेको 6 भयो हैन अब मोड अनि 5 ठीक छ ल अब 6 ठुलो आयो हैन अब कति हुनुपर्छ न त 1 हुनुपर्छ 1 हुनु पर्यो हो अब 6 लाई फेरि मोड लिनु पर्यो के 6 mod 5 भनेको कति हुन्छ 1 हुन्छ अब एन्सर 1 यसरी 1 लेख्ने हो के अब 16 भनेको 16 mod 5 भनेको 1 आइहाल्यो हैन यसरी मिल्छ भन्नु खोजेको के त्यसरी रिमाइन्डर चाहिँ हाम्रो डिभिजर भन्दा ठुलो आउँछ भनेदेखि इक्वल आउँछ भने मोड लिइहाल्ने हो के है यसरी काम गर्नुपर्छ भन्नु खोजेको है यसमा अब अरिथमेटिक मोडुलो m हैन यसमा चाहिँ अब एउटा सानो क्वेशन सोचे म पहिला कस्तो क्वेशन भन्दाखेरि सबै हटाइदिए मैले कुनै पनि m ले चाहिँ हैन कुनै पनि नम्बर m लाई मैले डिभाइड गरे हैन अब क्वेशन जति आउँछ खान मतलब छैन भनेदेखि यस्तो केसमा हैन यस्तो केसमा चाहिँ रिमाइन्डर चाहिँ कति हुन सक्छ त कति कतिसम्म हुन सक्छ होला रिमाइन्डर यो केसमा कुनै पनि नम्बर 0 देखि n - 1 हो एक्ज्याक्टली 0 देखि n - 1 हैन n - 1 सम्म आउँछ किन भन्दा हेर त कुनै पनि नम्बर 5 ले हैन कुनै पनि नम्बरलाई m लाई डिभाइड गरे नि के आउँछ हाम्रो रिमाइन्डर भनेको कि 0 आउँछ कि 1 आउँछ कि 2 आउँछ कि 3 आउँछ कि 4 आउँछ हैन अर्थ आउँदैन नि हैन 5 आउने बित्तिकै 5 द रिमाइन्डर आउँदै आउँदैन नि हैन 0 देखि 4 भने के हो 0 देखि n - 1 हैन 2 ले डिभाइड गर्ने रिमाइन्डर के हुन्छ हैन कि 0 आउँछ कि 1 आउँछ भनेको 0 देखि n - 1 हो त्यही भन्ने हो अरे यो अब यो जुन 0 देखि यो जुन zn छ नि हैन यो zn ले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि कुनै पनि नम्बरलाई चाहिँ हैन n ले डिभाइड गर्दाखेरि रिमाइन्डर के आउन सक्छ त्यसको सेट भनेको हाम्रो zn भयो के त्यसलाई हामी के भन्छौँ सेट अफ रेजिड्यु भन्छौँ हैन सेट अफ रेजिड्यु भनेको सेट अफ रिमाइन्डरै हो के 0 देखि कहाँसम्म हुन्छ 1 - 1 सम्म हुन्छ भनेपछि z5 भ्यालु कति हुन्छ 0 1 2 3 4 भन्नु पर्यो तिमीले z7 भने कति हुन्छ 0 1 2 3 4 5 6 सम्म जानु पर्यो z8 भने कति हुन्छ 0 देखि 8 7 सम्म जानु पर्यो z100 कति हुन्छ 0 देखि 99 सम्म जानु पर्यो है यो भनेको चाहिँ हाम्रो zn को भ्यालु भयो अब दुईटा कुरा सिम्बल छ एउटा भनेको चाहिँ हाम्रो एडिसन मोडुलो हैन एउटा भनेको हाम्रो एडिसन मोडुलो प्लस m भनेको अर्को भनेको हाम्रो मल्टिप्लिकेसन मोडुलो के है एडिसन मोडुलो भनेको जोडेर मोड लिने मल्टिप्लिकेसन मोडुलो भनेको मल्टिप्लाई गरेर मोड लिने जस्तो फर एक्जाम्पल यहाँ हेर त a + m b भनेको मिनिङ के हो a र b जोड्ने अनि m को मोडुलो लिने a * m b भनेको मिनिङ को a र b मल्टिप्लाई गर्ने अनि m को मोडुलो लिने के त्यसैले एडिसन मोडुलोमा चाहिँ एडिसन गर्ने अनि मोड लिने
मल्टिप्लिकेसन मोडुलमा मल्टिप्लाई गर्ने अनि एड लिने यसो अनि मोड लिन्छ त्यो हेर त यहाँ हेर त 7 + 11 9 भने के हुन्छ तिम्रो यम भनेको 11 हो हैन अब के गर्ने 7 र 9 जोड्ने अनि मोड 11 गर्ने भनेपछि 7 9 भनेको 16 मोड 11 भनेको 5 हाम्रो आन्सर 5 आयो है अनि 7 इन्टु 11 9 भनेको 7 र 9 पुलाई मल्टिप्लाई गर्ने 60 अनि मोड 11 लिने कति 8 आयो के ठीक छ हैन यो त बुझिन्छ नि हैन ल मलाई भन त यसको आन्सर कति हुन्छ 8 + 7 - 12 चाहिँ त्यहाँ कति आन्सर आउँछ र त पहिला 8 र -12 जोड्ने अनि 7 को मोड लिने हो नि 3 आउँछ सर 3 आउँछ है 8 - 12 भनेको -4 भयो -4 मोड 7 भनेको -4 नै हुन्छ माइनस नेगेटिभ आयो 7 जोड्नु पर्यो -4 + 7 भनेको 3 भयो यसको आन्सर 3 आउँछ है कसैले बुझेर सोधै मलाई कसरी 3 आयो भनेर है मैले आन्सर लेखाएको छैन है यहाँ यसको चाहिँ कति आउँछ होला त मल्टिप्लिकेसन यो चाहिँ 5 आउँछ सर 5 आउँछ हो 8 × 16 भयो -16 मोड 6 भनेको -2 भयो -2 आएपछि नेगेटिभ आयो 7 जोड्नु पर्यो -2 र 7 जोडेपछि 5 आन्सर आयो है सो यसको आन्सर चाहिँ हाम्रो 5 आयो हेर त कसैलाई कन्फ्युजन सोध्दा त कसरी 5 आयो भनेर त नभए लेख्दा हुन्छ है च्याटमा लेख्दा पनि हुन्छ कसैले लेखेको चाहिँ हेरौँ एकचोटि फेरि अब यहाँ तल लेखेको छ अरे इफ ए एन्ड बी यो त जेनरल कुरा आयो एक्जाम्पल यहाँ दिएको छ तिमी सर हेर बुझ्छौ यसलाई डिसाइड गर्नु जरुरी छैन है तिम्रो त्यो ए र बी जेडेमा पर्छ भनेदेखि ए + बी र ए * बी को आन्सर पनि जेडेमा पर्छ भन्नु खोजेको क्या भनेको पनि के भन्दाखेरि तिम्रो ए र बी चाहिँ 0 देखि m - 1 को रेन्जमा छ भने हैन यो आन्सर यसको आन्सर पनि 0 देखि m - 1 को रेन्जमा आउँछ भन्नु खोजेको के ठ्याक्कै आन्सर दिएको छ यहाँ हेर नि एउटा एक्जाम्पल यो 2 र 3 लिएको छ z6 को रेन्जमा छ अनि एउटा 5 आयो आन्सर अर्को मल्टिप्लिकेसन मोडको 0 आयो भनेको पनि के हो त्यो 0 र 5 पनि 0 z6 मा पर्छ नि त हैन त्यही भन्नु खोजेको है एक्जाम्पल दिएन अब प्राइम नम्बर है सो प्राइम भनेको के हो भन्दाखेरि यो प्राइम नम्बर भनेको त स्कुलमै पढेर होला हामीले हैन कुनै पनि नम्बर n नम्बर चाहिँ प्राइम हुनुलाई के हुनु पर्यो त्यसको दुईटा मात्र फ्याक्टर हुनु पर्यो एउटा भनेको 1 अर्को भनेको n आफै हैन र अब मलाई एउटा कुरा भन त 1 चाहिँ प्राइम नम्बर हो कि हैन 1 प्राइम नम्बर हो कि हैन होइन सर होइन है किन भन्दाखेरि प्राइम नम्बरको डेफिनेसन के हुन्छ दुईटा चाहिँ फ्याक्टर हुनुपर्छ हुन्छ 1 अर्को n 1 को त 1 आफै भइहाल्यो n पनि 1 हो एउटा मात्र भयो नि त हैन त्यसैले गर्दाखेरि म्याथमेटिसियनले चाहिँ 1 लाई प्राइम नम्बर मान्दैन है अब हामीले सी प्रोग्रामिङ पढ्दाखेरि त ए कोड लेखा होला हामीले हैन यसरी कोड लेखा होला यो ट्रायल डिभिजन हुन्छ हामी हैन अथवा n चाहिँ कुनै पनि n चाहिँ प्राइम हो कि चेक गर्नलाई तिमीले के गरे होला 2 देखि n - 1 सम्म गयो होला हैन कुरा एउटै हो है n - 1 लाई हामीले रिड्युस गरेर रुट अन्डर n अथवा n/2 सम्म ल्याउने हो हैन यसरी चाहिँ हामी डिभाइड गर्न सक्छौं कुनै पनि नम्बर n प्राइम हो कि चेक गर्नलाई हैन कुनै एउटाले चाहिँ डिभाइड जाने बित्तिकै के भयो त्यो प्राइम भएन हैन हैन कसैले डिभाइड गएन भनेको मिनिङ के हो त्यो प्राइम भयो भन्न खोजे है अब यो प्राइमरी टेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि नम्बर चाहिँ प्राइम हो कि होइन भनेर चेक गर्ने अल्गोरिदम भनेको प्राइमरी टेस्टिङ भयो है हामी दुईटा अल्गोरिदम पढ्छौँ है यो एउटा लुकास लेमार अर्को भनेको मिलर रबिन हैन अब यो लुकास लेमार अहिले पढ्छौँ मिलर रबिन चाहिँ अब एउटा क्लास पछि पढ्छौँ है किनभने अलिकति फाउन्डेसन नपुग्न सक्छ भनेर मैले अलि पढाएको छैन हैन सो लुकास लेमार चाहिँ अहिले हेरौँ हैन मिलर रबिन पछि हेरौँला है त सो यो दुईटा अल्गोरिदमको काम के हो भन्दाखेरि कुनै पनि नम्बर चाहिँ प्राइम हो कि होइन चेक गर्छ भन्नु खोज्छ है लुकास लेमार हैन त पहिला अब लुकास लेमारले कसरी काम गर्छ है यो पी चाहिँ प्राइम हो कि हैन यो पी चाहिँ प्राइम हो कि चेक गर्छ अहिले कसरी चेक गर्छ भन्दाखेरि यो उसको अल्गोरिदम भनेको यहाँदेखि यहाँसम्म छ हैन हेर है एउटा यस पनि भेरिएबल उसले फोरमा स्लाइस गर्छ अनि यम क्याल्कुलेसन गर्छ है यम भनेको 2 को पावर p - 1 भयो हैन ठीक छ अब हाम्रो लुप घुम्छ यो भनेको लुप हो हाम्रो हैन लुप कति टाइम्स घुम्छ p - 2 टाइम घुम्छ के हैन यदि तिम्रो p चाहिँ 7 छ भने कति टाइम्स घुम्नु भयो 5 टाइम्स घुम्नु भयो p 100 छ भने कति टाइम्स घुम्नु भयो 90 टाइम्स घुम्नु भयो के अनि हरेक टाइम उसले के गर्छ भन्दाखेरि यसको भ्यालु अपडेट गर्छ हैन यसको भ्यालु अपडेट गर्छ अनि के गर्छ p - 2 टाइम सकेपछि लुप भन्दा बाहिर आयो हैन लुप भन्दा बाहिर आयो हैन लुप भन्दा बाहिर उसले के चेक गर्छ यसको भ्यालु चेक गर्छ हैन यदि यसको भ्यालु 0 हो भने यसले प्राइम हो भनिन्छ यसको भ्यालु 0 होइन भने प्राइम होइन भनिन्छ के ठीक छ हेर त के कन्फ्युजन यसमा मैले एउटा एक्जाम्पल देखाएको छैन हैन किनकि सजिलो छ म डाइरेक्ट तिमीले एउटा एक्सरसाइज गर्न दिन्छु यसमा हैन यो मैले गरेर देखाउनु जरुरी छैन किनकि सजिलो छ यो अल्गोरिदममा भ्यालु मात्र राख्ने छ भने अरु केही पनि गर्नुपर्छ र केही पनि गर्नु पर्दैन हैन हेर त
त्यसैले एउटा काम के गर भन्दाखेरि अहिले चाहिँ हो किन चेक वेदर 5 इज प्राइम र कम्पोजिट यो अल्गोरिदम अनुसार चेक गर त 5 चाहिँ प्राइम हो कि भनेर सबैले काम गर त कपीमा काम गर त यस 4 छ यम 2 को पावर p 5 - 1 हुन्छ अनि 5 - 2 भनेको 3 भयो हैन 3 टाइम्स चाहिँ यसको भ्यालु अपडेट गरिदेऊ है किन यसको भ्यालु 3 टाइम्स पछि 0 आयो भने प्राइम भयो भन्दियो होइन भने प्राइम होइन भन्दियो है ल गर त गर मै छु है कसैले कन्फ्युजन सोध यो चाहिँ एउटा काम गर त 5 चाहिँ प्राइम हो कि चेक गर सर त्यो m equals to 2p minus 1 फेरि यस्तो बुझाएन यो यम को भ्यालु चाहिँ हाम्रो यसको भ्यालु चाहिँ फर्मुलाइज गर्यो हैन अनि यम कति भन्दाखेरि यम भनेको 2 को पावर p - 1 के जस्तो यहाँ अहिले के छ यम भनेको 5 छ हैन सरी p भनेको 5 छ हैन अब यम भनेको कति हुन्छ भन्दाखेरि 2 को पावर 5 - 1 भनेको 32 - 1 भनेको 31 हुने भयो के यम सधैँ एउटै हुन्छ छैन त्यो p मा डिपेन्ड हुन्छ यम भनेको अब यम भनेको त्यो केसमा कति भयो यम भनेको 31 भयो के यम निकाल्ने तरिका मात्र निकालेको है त्यो अब 31 को मोड लिने के हरेक पल्ट है अब तिम्रो 4 भयो कति हुन्छ यम हेर त 2 को पावर 4 भनेको 2 दुना 4 दुना 8 दुना 16 हुने भयो अनि 16 - 1 भनेको 15 हुने भयो यम भनेको त्यसको लागि है भयो सर भयो कति आयो 0 आयो सर यसको भ्यालु अनि प्राइम भयो 0 आयो हजुर ल हजुर ल म यसलाई ट्रेसी गराइन्छ है त जस्तो यहाँ ल है त आज एउटा साथीको आएन र ठिकै छ है ल यहाँबाट गरौँ है त अब p भनेको हाम्रो 5 छ हैन p भनेको 5 छ अब 5 चाहिँ प्राइम हो कि चेक गर्नु पर्यो किन अब यस भनेको त फोन इज हाम्रो जहिले पनि 4 बाट सुरु हुन्छ है यस भनेको जहिले पनि 4 फिक्स हुन्छ हाम्रो अब यम चाहिँ हाम्रो फरक हुने भयो यम भनेको तिम्रो कति हुने भयो 2 को पावर 5 2 को पावर p भनेको 2 को पावर 5 अनि -1 भयो हैन 2 को पावर 5 भनेको तिम्रो 32 हैन 32 - 1 भनेको कति भयो 31 आयो हैन लिएर ठीक छ हाम्रो यहाँसम्म भयो हैन यहाँसम्म भयो हाम्रो यहाँसम्म अब रिपिट p - 2 हैन p - 2 भनेको तिम्रो 5 - 2 हो नि 5 - 2 भनेको 3 भयो हैन अब तिम्रो लुप कतिचोटि घुम्ने हो 3 चोटि घुम्ने भयो हैन लुप 1 लुप 2 लुप 3 3 चोटि घुम्यो हैन हरेक लुपमा तिम्रो के हुन्छ भन्दाखेरि यसको भ्यालु अपडेट हुन्छ है अब यस कति हुन्छ र त यहाँ सुरुमा यस भनेको चाहिँ कति हुन्छ सुरुमा यस भनेको चाहिँ हैन यस इन्टु यस सुरुको यस भनेको त 4 छ नि हैन भने 4 * 4 भनेको कति हुने भयो 16 हैन 16 अनि -2 है अनि -2 अनि मोड अनि 5 हुने भयो हैन सरी मोड 31 हुने भयो किन यम भनेको 31 छ नि हाम्रो हैन मोड 31 भयो लिएर अब 16 - 2 भनेको 14 14 मोड 31 भनेको 14 नै हुन्छ हैन यहाँ पहिलो लुप सके अब सेकेन्ड लुपमा गयो हैन सेकेन्ड लुपमा कति हुन्छ यस भनेको हैन यस त 14 भइसक्यो नि त हैन 14 * 14 भनेको कति हुन्छ 14 * 14 भनेको 196 196 हैन 14 * 14 भनेको 196 भयो तिम्रो
अब के गर्नु पर्यो त्यो 196 बाट 2 घटाउनु पर्यो हैन 2 घटाउँदा कति हुन्छ 194 हुन्छ हैन 194 हुन्छ यो भने तिम्रो 196 minus 2 भयो हैन त्यो भने कति हुन्छ तिम्रो मोड 31 भयो हैन भने यो कति हुने भयो 194 मोड 31 हुने भयो यो गर्दा कति हुन्छ त्यो 8 आउँछ होला है रिमाइन्डर है 8 आउँछ हो हेर त हो सर 8 आउँछ 194 लाई 31 रिमाइन्डर 8 आउँछ अब अर्को लुप गयो हैन यहाँ पनि छ अब यस भने कति हुन्छ हेर त 8 into 8 भनेको 64 भयो 64 minus 2 भनेको यति भयो हैन मोड 31 हो अब 64 minus 2 भनेको 62 भयो हैन 62 मोड 31 भनेको कति हुन्छ 0 हुन्छ हेर त 31 गुणा 62 हो नि त भनेपछि अब लुप सक्यो अब यसको भ्यालु चेक गरे यहाँ हेर त यसको चेक गरेछ नि हैन 0 सेक्सन 0 छ नि भनेपछि जस्ट इक्वल्स टु 0 हो हामी के भन्छौँ देयरफोर हैन देयरफोर 5 इज प्राइम यस निकाल्छ नि त्यो त बुझ्यौ हेर त ल हेर त यहाँ छ यसरी यही ट्रेसिङ त हो नि हाम्रो अब यो 5 minus 2 भनेको 3 भयो हैन हरेकचोटि लुप 3 चोटि घुम्छ पनि छैन नि त हैन अब तिमीले चाहिँ p minus 2 टाइम लुप घुमाउनु पर्यो p भनेको चाहिँ के भन्छ जुन हामी नम्बर चेक गर्दैछौँ नि हैन त्यो नम्बर प्राइम नम्बर जुन चेक गर्छ त्यो प्राइम नम्बर चेक गर्नेलाई p भयो हैन सो p minus 2 टाइम्स हामीले यसको भ्यालु अपडेट गरिसकेपछि चाहिँ हैन गरिसके सबै काम गरिसकेपछि चाहिँ यसको भ्यालु 0 भयो भने चाहिँ प्राइम भयो हैन भने प्राइम भएन भन्नु खोज्या हेर कन्फ्युज छ हेर त के एउटा गर्छु अझै एउटा ठीक छ हेर त अलि कन्फ्युज छ भने सोध क्वेशन दिनु न एउटा ल एउटा क्वेशन चाहिँ सजिलो क्वेशन दिउँ है त फोलाई चेक गर त फोलाई चेक गर ल जम्मा अब त्यो धेरै किन घुमाउने हैन फो भयो भने फोलाई चेक फो चाहिँ प्राइम हो कि चेक गर आयो फो कति आयो डिजिट मात्र लुप घुम्छ हो भन भन भयो फोको भयो सर कति आयो यसको भ्यालु फर्स्ट लुप सकेपछि नि 14 नै आउँछ सेकेन्ड लुप सकेपछि नि 14 आउँछ 14 आयो जस्ट 0 आएन नि त हैन हजुर 0 आयो 0 आयो भयो है अरु सबैको त्यही आयो हेर त 14 आएको तिम्रो फो भनेपछि कति भयो 2 चोको 16 15 भयो हैन 4 चोको 16 14 14 भने 14 आयो हैन पछि पनि 14 आयो होला हैन ल 14 चोको कति हो त्यो 14 आयो होला है सर यो एकचोटि उ चाहिँ बुझाइदिनु न कस्तो यो लुप यो दुईचोटि तीनचोटि हुने चाहिँ कसरी के गरेर थाहा पाउने हो ल पी मा डिपेन्ड गर्छ नि तिम्रो हैन र तिम्रो जस्तो अघि न पी भनेको 5 भयो हैन 5 भनेको तिम्रो पी भनेको 5 भयो हैन अघि न प्राइम नम्बर भनेको तिमीले चेक गर्ने त तिमीले यसमा चेक गर्ने भनेको त पीलाई चेक गरे हो नि त हैन पी प्राइम भयो कि भनेर
अनि त्यो लुप कतिवटा घुम्छ भन्दा लुप भनेको तिम्रो p-2 घुम्ने हो नि त p-2 p-2 भनेको 5 - 2 भनेको कति भयो 3 भयो नि त्यसै 3 चोटि घुम्यो अब हेर त अब तिमीलाई मैले भर्खर कति दिएँ p भनेको 4 दिएँ हैन 4 प्राइम भयो कि चेक गर्न अब p-2 भनेको कति भयो 4 - 2 भयो 4 - 2 भनेको कति 2 अब यो केसमा त तिम्रो दुई चोटि मात्रै लुप घुम्छ भन्न खोजेको हो कि भनेपछि 6 भयो भने तपाईँको 4 चोटि घुम्छ 4 चोटि हुन्छ होइन 4 चोटि घुम्छ ठिक छ 100 हो भने कति चोटि घुम्छ 98 चोटि घुम्छ हैन यो बुझाइदिनु न एकचोटि हजुर मोड यो 31 भनेर भनेको छ नि 16 मा आयो नि मोड 31 यो चाहिँ कसरी उ गर्ने हो यो बुझाइदिनु न यो मोड 31 भनेको कस्तो हो कसरी निकाल्ने हो मोड चाहिँ कसरी निकाल्ने भने मोड भनेको तिम्रो रिमाइन्डर गर्ने हो क्या जस्तो यस्तो हो तिम्रो जस्तो मोड भनेको रिमाइन्डर अपरेटर हो क्या अघि भर्खर पढाएको थिएँ नि त मैले यो भनेको चाहिँ कति भन्दाखेरि तिम्रो 8 कसरी आयो भन्दाखेरि हैन 194 लाई हेर त 194 लाई मोड 194 पछि मैले क्याल्कुलेटर हेर्छु है त 194 डिभाइड बाई 31 हैन 6 टाइम गएर त तिम्रो यसमा के हुन्छ भन्दाखेरि यो कसरी आयो भन्ने कुरा है त 194 हैन इन्टु सरी 31 हैन 31 इन्टु तिम्रो 6 भनेको कति हुन्छ 31 इन्टु 6 भनेको 6 × 1 = 6 6 3 18 भयो किन 186 भयो हेर यसको मिनिङ यो मोडको मिनिङ के भन्दाखेरि 31 ले 194 लाई डिभाइड गर्दा रिमाइन्डर कति आउँछ भन्ने कुरा हो के भनेपछि तिम्रो के हो 31 ले चाहिँ 194 डिभाइड गर्दा रिमाइन्डर चाहिँ कति आउँछ 6 टाइम गयो हैन अनि 194 - 186 भनेको त 8 हो नि हैन त्यसैले 8 आयो भन्ने कारण यो हो के रिमाइन्डर निकाले हो के बुझाइदिनु त हजुर बस फेरि एकचोटि बुझाउनु न यो यसलाई बुझाइदिउँ त्यो मोड निकाल्ने चाहिँ कसरी हो के त्यही बुझेको छैन मोड निकाल्ने भनेको रिमाइन्डर निकाल्ने हो है जस्तै यहाँ है अब यसमा कसरी देखाउने मैले फेरि म देखाइन्छ है त जस्तै यहाँ आएर म फेरि देखाइन्छ है त ल यहाँ आएर त्यहाँ के छ भन्दाखेरि तिम्रो सपोज 8 मोड 5 भनेको कति आउँछ अरे ल सपोज हैन यसको मिनिङ के भन्दाखेरि 8 लाई चाहिँ हैन 5 ले 8 लाई डिभाइड गर्दा हैन रिमाइन्डर कति आउँछ रिमाइन्डर भन त 2.6 रिमाइन्डर त कहाँ 2.6 आउँछ र 1 इन्टे 1 रिमाइन्डर आउँछ र यो रिमाइन्डर यो 5 भन्छ 5 भयो किन 5 भन्छ 5 भयो हैन यो घटाउने हो हैन अनि हाम्रो यहाँ कति आयो 3 आयो हैन हाम्रो रिमाइन्डर त यो हो नि त हैन र हो रिमाइन्डर यो हो नि त 3 आयो भने यसरी गर्ने त हो नि हैन जस्तै यहाँ है अब यहाँ तिम्रो 194 मोड 31 8 आछ नि हैन अब कसरी आयो त यो कसरी आयो त भन्दाखेरि 31 ले हैन 194 लाई डिभाइड गर्ने हो किन यो 6 टाइम गयो हैन 6 टाइम भनेको तिम्रो कति हुन्छ 186 हुन्छ हैन 186 भनेको यो घटाउनु पर्यो हैन घटाएपछि अब कति आउँछ रिमाइन्डर त यो भनेको कति आयो 8 आयो यसरी आयो त नि ल बुझ्यो रिमाइन्डर हो के बुझ्यो अब सबैले बुझ्यो हजुर बुझ्यो सर बुझ्यो हैन हजुर यो s को भ्यालु चाहिँ फिक्स 4 नै किन हुन्छ यो हैन यो त अल्गोरिदम जस्तो यस्तो भयो तिम्रो हेर त जस्तो यो चाहिँ अल्गोरिदम डिजाइन गर्दाखेरि जुन लुकास लेमारले छ नि हैन लुकास लेमारले चाहिँ 4 बाटै सुरु गरेको छ उसको फिक्स भ्यालु हो त्यो हैन उले किन 4 बाट सुरु गर्यो भनेर धेरै ठाउँमा लेखेको छैन तर मेरो आफ्नो पर्सनल विचार चाहिँ कस्तो भन्दाखेरि हाम्रो 2 भनेको जस्तो हेर त 2 र 3 छ हैन 1 2 3 छ अनि 4 छ हैन 1 त प्राइम नम्बर होइन हैन 2 भनेको एउटा मात्र इभेन नम्बर हो जो प्राइम नम्बर हो है संसारमा 2 भनेको एउटा मात्र त्यस्तो इभेन नम्बर हो जो प्राइम हो अरु कुनै पनि इभेन नम्बर प्राइम हुन सक्दैन है अनि 3 भनेको हाम्रो फर्स्ट अर्ड नम्बर जो इभेन हो हैन अनि उले 4 बाट सुरु गरेर लाग्छ मलाई चाहिँ त्यो मेरो फिलोसफी चाहिँ त्यो हैन तर उले चाहिँ प्राय अल्गोरिदममा लेखेको छैन किन 4 बाट सुरु गरेर उले लेखेको छैन तर लुकास लेमारको जहिले पनि हामी चाहिँ के विचार गरौँ भन्दाखेरि यसको भ्यालु 4 बाट सुरु गरेको छ उले अब वाइ भनेर चाहिँ हामी गुगल गर्न सक्छौं हैन उले चाहिँ अल्गोरिदममा लेखेको छैन तर मेरो पर्सनल विचार चाहिँ त्यो हो के 2 भनेको फर्स्ट इभेन नम्बर भयो हैन जो एउटा मात्र प्राइम छ
थर्ड 3 भनेको फर्स्ट अर्ड नम्बर हाम्रो भयो प्राइम हैन अनि 4 बाट उसले चाहिँ त्यो कन्सेप्टबाट सुरु गरे हुन सक्छ है एजम्पसन मात्र हो तर उसले एल्गोरिदममा चाहिँ 4 बाटै सुरु गरेको छ है अब त्यसलाई हामी गुगल गरेर डिफरेन्ट मान्छेहरुको रिभ्यु पनि बुझ्न सकिन्छ है ठीक छ यो बुझ्यौ तिमीले हैन ल अब एउटा गर्छौ कि तिमीले धेरै कन्फ्युज लाग्यो मलाई एक्जाममा तिमीलाई अब लुकास लिमारबाट कुनै एउटा टेस्ट गरौ भने त कन्फ्युज हुन्छ क्या तिमीहरु अब चाहिँ गर्न सक्छु एउटा क्वेशन दिनु ल एउटा क्वेशन दिउँ है त अनि एउटा क्वेशन दिउँ आज क्लासमा ठिक हुन्छ ल अब के गरौ भन्दाखेरि 7 लाई चेक गर ल यो ठुलो नम्बर भयो यस्तो प्राइम नम्बर भएको हुनाले रमाइलो पनि हुन्छ धेरै पनि ल 7 लाई चेक गर ल 7 लाई चेक गर हैन कपी गर्ने त हो नि प्र्याक्टिस गर्ने हो ठुलो नम्बर भयो नि झन् धेरै तिम्रो लुप बढेको हुन्छ लुप बढेको हुन्छ झन् बढी क्लियर हुन्छ ल 7 लाई चेक गर 7 चाहिँ प्राइम हो कि हैन हुन त हो तर 7 - 2 भनेको 5 भयो 5 टाइम्स लुप घुमेपछि यसको भ्यालु चाहिँ 0 आउनै पर्छ ल चेक गर है त माथि सोलुसनमा यहाँ लगिदिनु न अनि त्यही अनुसार हेर्दै गर्नु चाहिन्छ ल ल ल ल यहाँबाट नि घटाइदिउँ यहाँबाट नि घटाइदिउँ है यसलाई हटाइदिउँ हैन मैले लेखेँ हैन चेक वेदर 7 इज प्राइम अर नट मैले लेखेँ ल यो पनि हटाइदिएँ सर आयो लास्टमा 0 आयो ल भइहाल्यो नि त बुझिहाल्यो नि लुकास लिमार टेस्ट सर लुपमा अलि केही मिस्टेक भयो कि यसमा यताउता केही सानो मिस्टेक भयो कि तपाईँ मिस्टेक हुने मेरो कि तिम्रो यसमा ठुलो नम्बर दियो भने छ नि त्यो लाइक 10 को भेटाउ त्यस्तो भने नि लुप त्यो लामो त्यो त गाह्रो त्यो त्यस्तो सोध्दैन 10 12 भन्दाले हुन्छ तिम्रो त 2 को पावर 10 त 1000 हुन्छ हैन गाह्रो हुन्छ त्यो ठुलो नम्बर दिएन तिमीलाई एक्जाम आयो भने त्यो 3 4 5 6 यसो सोधिदिनु हो के
त्यस्तो ठिकै हो नत्र ठुलो आयो त लामो हुन्छ यत्रो नम्बर। त्यो त ठुलो आयो भने तिम्रो त तिरिमिरी झ्याइ गरिहाल्छ नि त्यसले त होइन 6वटा डिजिट भएकै नम्बर आउँछ। अनि तिम्रो त्यो गर्दा गर्दै 1 घन्टा त्यसले खाइदिन्छ त्यस्तो ठुलो नम्बर दिए होइन त्यो त बेसिकली डिसएडभान्टेजै भयो नि त हैन। यस्तो हुन्छ नि तिम्रो त्यस्तो हुन्छ तिम्रो अब यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि जेनरली हाम्रो अल्गोरिदम भनेको त मान्छेले भन्दा नि मेसिनले गर्ने हो नि त यो होइन मेसिन पनि तिम्रो तिम्रो प्राइम नम्बर भनेको त मैले एउटा तिमीलाई देखाएको पनि थिएँ उतापट्टि हेर त एउटा किताब छ तिम्रो प्राइम नम्बर भनेको त धेरै एकदम कस्तो भने त्यो हाम्रो डिएनएमा त प्राइम नम्बर छ भन्छ यहाँ है द मोस्ट मिस्टिरियस फिगर भन्छ कि प्राइम नम्बर भनेको अहिलेसम्मको सबभन्दा ठुलो प्राइम नम्बर भनेको त संसारको सबभन्दा ठुलो प्राइम नम्बर कुन हो भने कसलाई के थाहा है कसले पनि एन्सर दिन सक्दैन नि त्यो त होइन अहिलेसम्म जुन प्राइम नम्बर ठुलो छ त्योभन्दा जुन ठुलो प्राइम नम्बर पत्ता लगायो नि त्यसलाई प्राइज दिन्छ कता गयो है यहाँ हेर त यो किताब प्राइम नम्बर हेर है द मोस्ट मिस्टिरियस फिगर इन म्याथ हुन्छ हेर प्राइम नम्बर भनेको त्यस्तो कुरा हो कि त्यसैले त्यो क्रिप्टोग्राफीमा सेक्युरिटीमा होइन तिमीलाई पासवर्ड युज गर्नु पऱ्यो के युज गर्नु पऱ्यो प्राइम नम्बर चुज गरेर भन्छ कि किन भन्दाखेरि ह्याकरहरूलाई प्राइम नम्बर गेस गर्न गाह्रो हुन्छ अरे कि होइन त्यो पर्पजहरू छ यदि किताब पढ्ने म उता राखिदिन्छु होइन पढ रमाइलो छ यो किताब पनि के अरे यो किताबको नाम मात्रै पढ्न मन लाग्छ द मोस्ट मिस्टिरियस फिगर इन म्याथ भनेर होइन प्राइम नम्बर भनेको त्यस्तो खतरा हो कि त्यसैले प्राइम नम्बरको यी अल्गोरिदमहरू त बन्दैछ कि अब एउटाभन्दा अर्को राम्रो होला अर्को राम्रो होला होइन यो लुकास लेमार त मैले तिमीलाई होइन हाम्रो यसो बुकमा पनि छैन होइन छ मैले बुकमा त हेरेको छैन एउटा सानो सिम्पल भएर चाहिँ पढाएको हो कि सबैको भयो होला है सरले त्यो अपलोड हान्दिनु न त्यो एउटा म राखिदिन्छु है अहिले राखिदिन्छु है त पक्का एउटा बुक भने पनि मैले बनाएको जस्तो लाग्छ फोल्डर बुक भने बनाएर हिँड्छ ल बखाइ त यसमा अरू किताबहरू राखिदिन्छु रमाइलो किताब राखिदिन्छु पढ है यो म्याथमेटिक्सको किताबहरू होइन यस कुनै रमाइलो छ भने त्यो किताब राखिदिन्छु रमाइलो मुभीहरू पनि राखिदिउँला हुन्छ सर मुभी भनेको हाम्रो कम्प्युटर हाम्रो कोर्सलाई हेल्प गर्ने मुभीहरू एआई भन्ने मुभी छ होइन त्यो के मुभी छ कि मुभी पनि बुक यो पनि पढ होइन यो लाइफमा नभएर कस्तो मजा गर्ने यो पनि पढ यो प्यासन म्याथमेटिक्स नै पढ ल राखिदिन्छु यो किताबहरू यहाँ छ पढ है त ल यो भयो होला है त्यसो आज यति गरौँ है त हामी भोलि चाहिँ यहाँबाट कन्टिन्यू गर्छ है नेक्स्ट टाइममा है ल सबैलाई आज यति गरौँ है त सबै यति गरौँ आज र सबैलाई अब गुड डे है अब म नेक्स्ट क्लासमा जान्छु है त ल थ्याङ्क यू ल थ्याङ्क यू है त ल थ्याङ्क यू